योभन्दा अगाडिको क्लासेसमा हामीहरूले म्युचुअल फन्डको बेसिक कन्सेप्ट, म्युचुअल फन्डसित जोडिएका फर्मुलाको साथसाथै म्युचुअल फन्डबाट फाइनल एक्जाममा सोधिएका र सोध्न सक्ने केही 2 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लम प्लस अनि केही 10 मार्क्सका लङ न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासेसमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि म्युचुअल फन्डबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त 10 मार्क्सका लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जसअन्तर्गत आजको क्लासेसमा हामीहरू सुरुमा नि 2076 क्वेसन नम्बर 16 आएको यो सोधिएको एउटा 10 मार्क्सको प्रब्लमलाई सल्भ गर्न सिकौँ ल। र यो 2076 र नि 2075 क्वेसनै सेम आएको हो होइन, त्यही भएर हामीले 2076 गरिसकेपछि यही क्वेसनले 2075 पनि कभर गरिहाल्छ ल। क्वेसनमा हामीलाई के भनेको छ भने हाम्रो लगानी कोष क्लोज इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ नि, यो नेपालमा म्युचुअल फन्डको टाइप भनेको ओपन इन र क्लोज इन भनेर दुई टाइपको छ भनेर हामीले योभन्दा अघिल्लो क्लासेसमा पनि पढिसकेका छौँ। यहाँनिर चाहिँ क्लोज इन इन्भेस्टमेन्ट कम्पनीको इन्फर्मेसन हामीलाई दिएको रहेछ ल। ओपन इनमा चाहिँ के हुन्थ्यो, ओपन इनमा चाहिँ त्यो म्युचुअल फन्डमा भएको सेयरहरूको निरन्तर रूपमा खरिद बिक्री भइरहेको, निरन्तर रूपमा कारोबार भइरहेको हो, त्यस्तोलाई चाहिँ ओपन इन म्युचुअल फन्ड कम्पनी भनिन्थ्यो। भने यो क्लोज इन म्युचुअल फन्ड अथवा क्लोज इन इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ के हुन्छ भने एकचोटि खरिद बिक्री भइसके पछाडि फेरि खरिद बिक्री हुनका लागि धेरै लामो समय पर्खिनुपर्छ क्या, अथवा धेरै लामो समयको अन्तरालपछि मात्रै फेरि पुनः खरिद बिक्री हुने म्युचुअल फन्डलाई चाहिँ क्लोज इन म्युचुअल फन्ड भनिन्छ ल। हो यो हाम्रो लगानी कोष क्लोज इन इन्भेस्टमेन्ट कम्पनी भनेर हामीलाई दिएको रहेछ। एज अ पोर्टफोलियो अफ एसिड्स वर्थ 1000 मिलियन, यसको पोर्टफोलियो चाहिँ बनाएको रहेछ 1000 मिलियन बराबरको एसिड्स रहेछ भन्दैछ क्या। अब पोर्टफोलियो यहाँनिर हामीलाई नि एक्जाममा कसरी झुक्याउन सक्छ भने यो हाम्रो लगानी कोषको जम्मा पोर्टफोलियो चाहिँ 1000 मिलियन बराबरको छ भनौँ भने नि यहाँनिर एसिड्स नभने पनि पोर्टफोलियो जति बराबरको छ त्यति नै टोटल एसिड्स हुन्छ ल। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। यहाँ त अहिले तोकेरै हामीलाई भनेको छ पोर्टफोलियो अफ एसिड्स, एसिड्सको पोर्टफोलियो जम्मा 1000 मिलियन रहेछ, यही नै टोटल एसिड्स भइहाल्यो। इट एज अ लाइबिलिटिज अफ रुपिज 5 मिलियन भनेको छ, यसको लाइबिलिटिज 5 मिलियन दिएकै छ। एन्ड 50 मिलियन सेयर आउटस्ट्यान्डिङ भनेर यहाँनिर जम्मा 50 मिलियनवटा सेयर आउटस्ट्यान्डिङ भनेर पनि हामीलाई क्वेसनले दिएको छ। र धेरै सजिलो क्वेसन छ यो होइन, अनि यसको आधारमा हामीलाई क्यालकुलेट द फन्ड नेट एसिड्स भ्यालु पर सेयर वाट डज इट मिन्स भनेको छ, यो फन्डको नेट एसिड्स भ्यालु निकाल्नु र यो भनेको के हो नेट एसिड्स भ्यालु भनेको त्यो पनि भन्नु भनेर हामीलाई भन्दैछ ल क्वेसनले। त्यही भएर अब सबैभन्दा सुरुमा यहाँनिर म गिभन तानिदिन्छु ल। यो गिवन तानिदिने हामीलाई दिएको रहेछ यो म्युचुअल फन्डको टोटल एसिड्स भनेर दिएको रहेछ, टोटल एसिड्स दिएको रहेछ जम्मा 1000 मिलियन दिएको रहेछ, रुपिज 1000 मिलियन भयो ल। कति सजिलो छ क्या यो च्याप्टर नि। अनि इट ह्याज अ लाइबिलिटिज अफ रुपिज 5 मिलियन भनेको छ, जम्मा यसको लाइबिलिटिज भनेर दिएको रहेछ रुपिज 5 मिलियन भनेर दिएको रहेछ लाइबिलिटिज। त्यहाँभन्दा पछाडि एन्ड अफ 50 मिलियन सेयर आउटस्ट्यान्डिङ भनेको रहेछ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेर दिएको रहेछ जम्मा 50 मिलियन भनेर दिएको रहेछ ल, 50 मिलियन दिएको रहेछ। र क्वेसनले के भन्दैछ अरे, ए नम्बरमा क्यालकुलेट द नेट एसिड्स भ्यालु पर सेयर भन्दैछ, ए नेट एसिड्स भ्याल्यु भनेको एनएभी निकाल्नु भन्दैछ। अब यो त के छ र हो यस्तो डुकुलनठ्याङ हिसाब सोद्धा त हामीहरू एकैचोटिमा मिलाउन सकिहाल्छौँ नि। अब त फेरि ना हो नेट एसिड्स भ्याल्यु एनएभी निकाल्नका लागि फर्मुला के थियो हामीहरूको, यो टोटल एसिड्स माइनस लाइबिलिटिज डिवाइडेड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर होइन, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भन्ने यो फर्मुला एप्लाई गरेर हामीहरू नेट एसिड्स भ्यालु निकाल्न सक्छौँ। टोटल एसिड्स दिएकै छ, यो त केही त छैन बुझ्नुपर्ने, हामीले अगाडि नै गरे जस्तै हो। अनि लाइबिलिटिज यसको 5 मिलियन दिएको रहेछ, अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 50 मिलियन भनेर दिएको छ ल। यो क्वेसन त हामीले योभन्दा अघिल्लो क्लासेसमा पनि सल्भ गरिसकेका थियौँ नि, त्यो 2 मार्क्समा पनि यस्तै खालको क्वेसन सोध्छ यो च्याप्टरबाट, 10 मार्क्समा पनि यस्तै खालको क्वेसन सोध्छ। कति सजिलो हुन्छ यो क्वेसन नि, डिभाइड बाई 50 गर्दाखेरि हामीहरूको आउने रहेछ जम्मा 19.9 आउने रहेछ नि, 19.9 आउने रहेछ, यो भइहाल्यो। अब नेट एसिड्स भ्यालु 19.90 रुपियाँ दिएको रहेछ। अब नेट एसिड्स भ्यालु भनेको के हो त, वाट डज इट मिन्स भनेर हामीलाई यहाँनिर क्वेसन पनि सोधेको छ, वाट डज इट मिन्स यसले केलाई जनाउँछ भनेर क्वेसन सोधिराखेको छ। अब नेट एसिड्स भ्यालु भनेको के हो त, नेट एसिड्स भ्यालु भनेको चाहिँ यो म्युचुअल फन्डको 1 युनिट सेयरको प्राइस चाहिँ कति रहेछ, 1 युनिट सेयरको भ्यालु चाहिँ जम्मा कति रहेछ, 19
6.9 रहेछ। यो एनएबी यानी कि नेट एसेट्स भ्यालुले केलाई जनाउँदो रहेछ, म्युचुअल फन्डमा भएको 1 युनिट शेयरको प्राइस चाहिँ कति रुपैयाँ रहेछ, 19.90 रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ ल। सो द 1 युनिट शेयर प्राइस अफ दिस हाम्रो लगानीको होस् इज रुपिज 19.90 भनेर हामीले भन्नुपर्ने हुन्छ ल। 1 युनिट शेयर प्राइस अफ दिस हाम्रो लगानी कोष म्युचुअल फन्ड इन्भेस्टमेन्ट कम्पनी इज 19.90 भनिदिने, त्यो पनि सकिहाल्यो ल। यो भनेको चाहिँ 1 युनिट शेयरको भ्यालु चाहिँ यति रहेछ भन्ने डिनोट गर्छ ल नेट एसेट्स भ्यालुले चाहिँ। अब ए नम्बरदेखि अर्को हामीहरूलाई बी नम्बरमा सोधेको छ, के भन्दैछ भने एजुम द्याट अ फन्ड ट्रेडेड एट अ 10% डिस्काउन्ट भन्दैछ। यो जुन फन्ड छ नि, यो फन्डको सेयर चाहिँ 10% डिस्काउन्टमा ट्रेडेड भएको छ अरे, कारोबार भएको छ अरे भन्दैछ ल। डिस्काउन्ट भनेर हामीहरूलाई दिएको रहेछ, डिस्काउन्ट कति पर्सेन्ट दिएको रहेछ ल, डी भनेर लेखिदिएँ ल मैले, 10% डिस्काउन्ट दिएको रहेछ भने। अब के भन्दैछ, 10% डिस्काउन्ट अन इट्स नेट एसेट्स भ्यालु भन्दैछ। यसको यो नेट एसेट्स भ्यालु जति छ यानि कि एनएबी जति छ, त्यो एनएबीमा 10% डिस्काउन्ट दिएको छ भने के भन्दैछ भने व्हाट इज द मार्केट प्राइस अफ दिस फन्ड सेयर भन्दैछ। यो फन्डको सेयरको मार्केट प्राइस कति हो भनेर हामीहरूलाई सोध्दैछ ल। व्हाट इज द मार्केट प्राइस भन्नु नि, के छ र यो मार्केट प्राइस निकाल्नु भन्दैछ क्या। मार्केट प्राइसलाई एमपी इजिकल टु व्हाट, अब त्यो मार्केट प्राइस निकाल्ने फर्मुला के थियो, जहिले पनि नि हामीहरूलाई एनएबी र लोड फीबाट अफर प्राइस निस्किन्थ्यो होइन, अनि एनएबी र डिस्काउन्ट अथवा प्रिमियमबाट जहिले पनि मार्केट प्राइस निस्किन्थ्यो। यो त हामीलाई थाहा छँदैछ, अघिल्लो क्लासेसमा पनि हामीले बुझेको कुरा हो। मार्केट प्राइस निकाल्नका लागि हामीहरू के गरिदिन्छौँ, जुन त्यो एनएबी छ एनएबीमा 1 माइनस के गरिदिन्छौँ, डिस्काउन्ट घटाइदिन्छौँ। एनएबी कति आएको छ हामीहरूको, 19.9 आएको छ, 1 माइनस डिस्काउन्ट कति दिएको रहेछ, 10% भनेको 0.10 आउँछ, गर्दाखेरि कति आउँदो रहेछ, इन्टु 0.90 ल, यो 19.9 इन्टु 0.90 हुन्छ उतापट्टि गर्दाखेरि रहेछ हाम्रो 17.91 रहेछ ल। रुपिज 17.91 चाहिँ हामीहरूको के रहेछ, मार्केट प्राइस रहेछ भनेर हामीहरू यसरी निकाल्न सक्छौँ ल। एनएबीमा जहिले पनि डिस्काउन्ट छ अथवा एनएबी र प्रिमियमको कुरा गरेको छ भने मार्केट प्राइस निस्किन्छ। अनि अर्को पनि सजिलो छ ल, हामीलाई यहाँ सर्ट नोट लेख्नु भनेर दिएको छ, डिस्क्राइब ब्रिफली द डेभलपमेन्ट अफ म्युचुअल फन्ड इन नेपाल भनेको छ क्या। डेभलपमेन्ट कसरी विकसित हुँदै आएको छ त म्युचुअल फन्ड नेपालको सुरुवाती चरणबाट भनेर त्यसलाई व्याख्या गर्नु भनेर हामीहरूलाई सोधिराखेको छ। 2-3 मार्क्स कतिमा दिएको होला, धेर लामो नोट पनि हामीले लेखिराख्नु पर्दैन, 1-2 कुरा हामीले यहाँनिर छयौँ भने भइहाल्छ। यो कसरी डेभलप भएको रहेछ त भन्दाखेरि नि, नेपालमा पहिलो पटक विक्रम सम्बत 2050 सालमा नि, सुरुमा चाहिँ 2050 थालनी भएको रहेछ क्या। विक्रम सम्बत 2050 सालमा एनआइडिसी क्यापिटल मार्केट्स र नेपाल औद्योगिक विकास निगमद्वारा पहिलो सामूहिक लगानी कोषको स्थापना भएको थियो। सुरुमा लगानी कोषको स्थापना कहिले भएको रहेछ, 2050 सालमा भएको रहेछ। ककलले स्थापना गरेका रहेछन् म्युचुअल फन्डको, एनआइडिसी क्यापिटल मार्केट्स र नेपाल औद्योगिक विकास निगमद्वारा, यो दुईटाले चाहिँ 2050 सालमा सुरुवात गरेका रहेछन् म्युचुअल फन्डको नेपालमा। अनि खुलामुखी कोषको रूपमा स्थापित त्यस कोषको प्रति युनिट मूल्य 10 कायम गरिएको थियो भन्दैछ। खुलामुखी कोष भनेको नेपालमा भएको म्युचुअल फन्डको टाइप भनेकै एउटा ओपन इन एउटा क्लोज इन हो नि त, बन्दमुखी र खुलामुखी भन्छ। ओपन इनमा चाहिँ निरन्तर रूपमा त्यो म्युचुअल फन्डको सेयरहरूको खरिद बिक्री भइरहेको छ क्या, एकचोटि खरिद बिक्री भएको सेयरको पनि पुनः खरिद बिक्री भइरहेको छ ओपन इनमा। ओपन इन भनेको खुलामुखी भन्न खोजेको क्या, यहाँनिर चाहिँ त्यही खुलामुखी कोषको स्थापना गरेका रहेछन् क्या यो नेपाल औद्योगिक निगम र एनआइडिसी क्यापिटल मार्केट्सले चाहिँ 2050 सालमा सुरुमा खुलामुखी म्युचुअल फन्डको स्थापना गरेका रहेछन्, ताकि एकचोटि पनि यहाँ खरिद बिक्री भइसकेकोलाई फेरि पनि खरिद बिक्री गर्न सकिरहोस् भन्ने उद्देश्यले होइन। अनि अर्को बन्दमुखी भन्ने हुन्छ, बन्दमुखी भनेको क्लोज इन हो। क्लोज इनको बारेमा त हामीले डिस्कस गरिरहेका छौँ, ओपन इनको बारेमा पनि डिस्कस गरिरहेका थियौँ। क्लोज इन फन्डमा चाहिँ के हुन्थ्यो, एकचोटि खरिद बिक्री भइसकेको छ त्यो म्युचुअल फन्डका सेयरहरूको भनेदेखि धेरै लामो समय अवधि पछि मात्रै फेरि अर्कोचोटि खरिद बिक्री हुन्थ्यो होइन। यो कुरा हामीले बुझ्दै आइराखेका छौँ होइन, 2050 सालमा भएको रहेछ सुरुवाती चरण हामीले यसरी लेखिदिउँ। अनि यो पनि भयो, त्यसको सुरुमा 10 रुपियाँ कायम गरेको रहेछ। अहिले पनि म्युचुअल फन्डको त हामीहरू आइपिओहरू भर्छौँ भने त्यहाँनिर खुलिरहेको हुन्छ नि त, प्रति युनिट 10 दरले भनेर म्युचुअल फन्डहरू खुलिरहेको हुन्छ नि त होइन, हामीहरूले त्यो हामीले भर्ने पनि गरेका छौँ। त्यही भएर हो अहिले पनि हामीहरूलाई 10 रुपियाँकै दरले खुलाइरहेको हुन्छ, यहाँनिर पनि सुरुमा 10 रुपियाँका दरले खुलाएको रहेछ भनेर दिएको छ ल। सेयरको पार भ्यालु भनेको त 100 रुपियाँ हुन्छ, यसरी म्युचुअल फन्डमा भर्ने भएको सेयरलाई चाहिँ युनिटमा मेजर गरिन्छ। 1 युनिटको प्राइस चाहिँ कति रुपियाँ हुन्छ, 10 रुपियाँ हुन्छ ल। डिभेन्चरहरूको प्राइस 1000 रुपियाँ हुन्थ्यो नि त, 10 रुपियाँका दरले खुलाएको रहेछ। अनि हाल यो लगानी कोषको म्याद समाप्त भइसकेको छ, यो पुरै इन भइसकेको रहेछ र अब यसमा लगानी गर्न नमिल्ने भइसकेको रहेछ, यसको म्याद सकिसकेको रहेछ भनेर यसरी लेखिदिउँ।
थियौँ हामीले। अनि अर्को फेरि नागरिक लगानी कोष ऐन 2047 अनुसार, नागरिक लगानी कोष ऐन 2047 अनुसार नेपालमा विक्रम सम्वत 2052 नागरिक लगानी कोषद्वारा दोस्रो सामूहिक लगानी कोषको रूपमा नागरिक एकाङ्ग योजना 2052 स्थापना गरियो अरे क्या। 2052 दोस्रो पटक चाहिँ नेपालमा 2052 सालमा भएको रहेछ। अब सबै लेखेर हामीले यसरी सकिँदैन, यो सुरुवातमा कसरी विकास हुँदै आएको छ भनेर एक दुईवटा कुरा हामीले यसरी लेख्नुपर्ने हुन्छ ल। एउटा 2050 सालमा भएको रहेछ, 50 सालमा एनआइडिसी क्यापिटल मार्केट र नेपाल औद्योगिक विकास निगमद्वारा पहिलो पटक स्थापना भएको रहेछ। अनि नागरिक लगानी कोष ऐन 2047 अनुसार नेपालमा 2052 सालमा भएको रहेछ क्या। 2047 ऐन अनुसार 2052 सालमा नागरिक लगानी कोषद्वारा दोस्रो पटक सामूहिक लगानी कोषको रूपमा नागरिक एकाङ्ग योजना 2052 स्थापना गरिदिएको रहेछ। अनि यो 2052 सालमा जुन स्थापना भएको यो सामूहिक लगानी कोष जुन छ नि, यसको मेन अब्जेक्टिभ भनेको, यसको उद्देश्य भनेको चाहिँ सर्वसाधारण जनताहरूबीचबाट पुँजी कलेक्टेड गर्ने क्या, उनीहरूलाई बचत गर्न प्रोत्साहन गर्ने, त्यो चाहिँ मेन उद्देश्य यसको रहेको थियो होला। त्यो पनि लेख्दा पनि भयो, त्यो लेखिराख्नु आवश्यक पनि छैन, 2-3 मार्क्समा आउने हो, त्यो एक पेज लेख्यो भने त्यो कामै छैन नि त। अनि त्यसै गरी एनसिएम म्युचुअल फन्डको स्थापना चाहिँ 2059 सालमा भयो भनेर यो तिनवटा तपाईँहरूले लेखिदिनु भयो भने यो पर्फेक्ट भइहाल्छ र, एउटा 2050 सालमा रहेछ, अनि 2052 सालमा, अनि 2059 सालमा भएको यो तिनवटा तपाईँहरूले लेखिदिने। यति गरेर हामीले यहाँबाट 10 मार्क्स क्यारी गर्न सक्छौँ र, यो 10 मार्क्सको हामीहरूको न्युमेरिकल प्रब्लम थियो। अर्को पनि हामीहरूलाई यो म्युचुअल फन्डबाट 2074 क्वेसन नम्बर 15 नि एउटा 10 मार्क्सको लङ न्युमेरिकल प्रब्लम सोधेको रहेछ। अब यो प्रब्लमलाई पनि सल्भ गर्न सिकौँ ल। यो प्रब्लम पनि गाह्रो छैन, हामीले अघिल्लो क्लासेसमा डिस्कस गरेकै जस्तो प्रब्लम छ, नयाँ कुरा यहाँ केही पनि छैन, तर पनि हामीहरू एकचोटि बुझिहेरौँ यो प्रब्लमलाई के भन्दैछ भने, त नबिल इक्विटी फन्ड एनइएफ ट्रन इन द फलोइङ पर्फर्मेन्स फर द इयर 2016 भनेर दिएको रहेछ ल। नबिल इक्विटी फन्डले चाहिँ 2016 कस्तो पर्फर्मेन्स गर्यो त, त्यसको इन्फर्मेसन चाहिँ हामीलाई यो तलको टेबलमा दिएको रहेछ, जसमा हामीलाई एउटा दिएको छ यो 2016 इन्फर्मेसन भन्दैछ नि त। बिगिनिङ अफ द इयर भनेको 2016 यस्तो रहेछ इन्फर्मेसन, 2016 अन्तिममा हामीलाई यो इन्फर्मेसन दिएको रहेछ। एनएबी भनेको नेट एसिड्स भ्याल्यु हो नि त, नेट एसिड्स भ्याल्यु भनेको बिगिनिङ अफ द इयरमा 15 दिएको रहेछ, इन अफ द इयरमा 18.50। अनि मार्केट प्राइस अफ द फन्ड सेयर भनेको छ नि, मार्केट प्राइस यहाँनिर 15.50 दिएको रहेछ सुरुमा, र अन्तिममा गएर 18 रुपियाँ दिएको रहेछ। डिभिडेन्ड पेड ओभर द इयर भनेको छ, यो म्युचुअल फन्डको सेयरमा लगानी गरिसकेपछि यसले डिभिडेन्ड दिएको रहेछ, जम्मा 2.40 रुपियाँ, किनभने डिभिडेन्डहरू क्यापिटल गेन भनेको त वर्षको अन्तिममा गएर थाहा हुने हो नि त, अन्तिममा गएर डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने हो नि त, त्यही भएर यहाँनिर इन अफ द इयरमा हामीलाई दिएको छ 2.40 रुपियाँ। क्यापिटल गेन डिस्ट्रिब्युसन भनेर दिएको छ, क्यापिटल गेन डिस्ट्रिब्युसन भनेको 1.80 रुपियाँ दिएको रहेछ ओभर द इयर भनेर दिएको छ। यो हामीलाई यो सर्ट इन्फर्मेसन दियो 2016 सालमा द नबिल इक्विटी फन्डको होइन। अनि यसको आधारमा हामीलाई भन्दैछ, बेस अन दिस इन्फर्मेसन, यो इन्फर्मेसनको बेसमा रहेर वाट वाज द एनएबी बेस एचपिआर द एनइएफ इन 2016 भनेको छ, यो 2016 सालमा एनएबी बेसको एचपिआर कति हुन्छ भन्दैछ क्या। एनएबी बेस यानि नेट एसिड्स भ्यालुको बेसमा होल्डिङ पिरियड रिटर्न निकाल्नु भनेर हामीलाई क्वेसनले सोध्दैछ र हामीहरू यहाँ सुरुमा लेखिदिइहाल्छौँ क्यालकुलेसन अफ एनएबी बेस एचपिआर भनिदिन्छौँ ल। यो एनएबी बेसमा होल्डिङ पिरियड रिटर्न निकाल्दैछौँ, एनएबी बेसमा होल्डिङ पिरियड रिटर्न यानि कि एचपिआर निकाल्नका लागि हामीहरूको फर्मुला के थियो, एनएबी 1 माइनस एनएबी 0 प्लस सी 1 प्लस सिजी 1 डिवाइडेड बाई एनएबी 0 इन्टु 100 गरेर हामीहरू एनएबी बेसमा होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ। मार्केट प्राइसको बेसमा भनौँ भने इन्डिङ मार्केट प्राइस, अन्तिममा भएको मार्केट प्राइस, इन्डिङ मार्केट प्राइस माइनस बिगिनिङ मार्केट प्राइस प्लस सी 1 प्लस सिजी 1 डिभाइड बाई बिगिनिङ मार्केट प्राइस कुरो भनेको त्यही हो। अनि अफर प्राइस दिएको थियो भने कसरी निकाल्थ्यौँ होल्डिङ पिरियड रिटर्न, तिन तरिकाबाट हामीहरू होल्डिङ पिरियड रिटर्न निकाल्न सक्थ्यौँ नि त। एनएबी बेसमा भनौँ भने सिम्पली रूपमा एनएबी 1 माइनस एनएबी 0 प्लस सी 1 प्लस सिजी 1 डिभाइड बाई एनएबी 0 गरेर हामीहरू होल्डिङ पिरियड रिटर्न निकाल्थ्यौँ। मार्केट प्राइसको बेसमा भनौँ भने इन्डिङ मार्केट प्राइस माइनस बिगिनिङ मार्केट प्राइस प्लस सी 1 प्लस सिजी 1 डिभाइड बाई बिगिनिङ मार्केट प्राइस गर्थ्यौँ होइन। एनएबी बेसमा भनौँ भने सबै एनएबी नै मात्रै आउँछ, मार्केट प्राइसको बेसमा भनौँ भने मार्केट प्राइस नै आउँछ, तर अफर प्राइसको आधारमा हामीहरूलाई होल्डिङ पिरियड रिटर्न निकाल्नु भनौँ भने अफर प्राइस दिएको छ भने एनएबी 1 माइनस अफर प्राइस होइन सुरुको चाहिँ अफर प्राइस राख्नुपर्छ प्लस सी 1 प्लस सिजी 1 डिभाइड बाई अफर प्राइस गरेर होल्डिङ पिरियड रिटर्न निकाल्थ्यौँ। हामीले अगाडिकै क्लासेसहरूमा पनि यो कुरा बुझिसकेका थियौँ, यस्तो खालको प्रब्लमलाई सल्भ गरिसकेका थियौँ। आज पनि फेरि एकचोटि यहाँ पनि हामीहरू सल्भ गर्दैछौँ ल। एनएबी 1 भनेको अन्तिमको एनएबी, इन्डिङ एनएबी कति दिएको छ हामीलाई 18.50 रुपियाँ दिएको रहेछ, माइनस एनएबी 0 भनेको बिगिनिङ एनएबी दिएको रहेछ 15 रुपियाँ दिएको रहेछ, प्लस सी 1 र सिजी 1 कति दिएको रहेछ, सी 1 भनेको डिभिडेन्ड क्या, डिभिडेन्डहरू इन्ट्रेस्टहरूबाट आएको इन्कमलाई करेन्ट इन्कम भनिन्छ नि त, करेन्ट
क्यास इन्कम भनेको कारणले गर्दा सी1 ले डिनोट गरियो। आको रहेछ सी1 भनेको 2 रुपैयाँ 40 पैसा आको रहेछ, 2 रुपैयाँ 40 पैसा प्लस सीजी1 भनेको क्यापिटल गेन कति आको रहेछ, 1 रुपैयाँ 80 पैसा आको रहेछ डिवाइडेड बाई एनएबी 0 भनेको सुरुको एनएबी हामीलाई कति दिएको रहेछ, 15 रुपैयाँ दिएको रहेछ। ल यसरी 15 रुपैयाँ राखेर हामीहरू यो एनएबी बेसमा होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ। अब त सकिहाल्यो नि होइन, एनएबी 1 भनेको अन्तिमको एनएबी, एनएबीलाई नि मात्रै हेर्नु पर्यो ल। एनएबी बेसमा होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्नु भने दुईटा एनएबीलाई हेर्नु पर्यो, सुरुको र अन्तिमको एनएबी। मार्केट प्राइसको बेसमा होल्डिङ पिरियड रिटर्न निकाल्नु पर्यो भन्नु भनौँ क्वेसनले भनेदेखि दुईटा मार्केट प्राइसलाई हामीले हेर्नुपर्ने हुन्छ। अब कति आउँछ त्यो घटाउँदाखेरि 18 रुपैयाँ 50 पैसा दिएको छ माइनस 15 रुपैयाँ प्लस 2 रुपैयाँ 40 पैसा दिएको छ प्लस 1 रुपैयाँ 80 पैसा दिएको रहेछ ल। गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 7.7 आउने रहेछ माथि, त्यसलाई डिभाइडेड बाई 7.7 डिभाइडेड बाई 15 गरिदिने अनि इन्टु 100 गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँ 51.33% आउने रहेछ ल। 51.33% चाहिँ हामीहरूको यो एनएबी बेसको होल्डिङ पिरियड रिटर्न भयो, जुन चाहिँ हामीहरूलाई ए नम्बरमा सोधेको थियो। अब बी नम्बरमा अर्को पनि हामीलाई के भनेको छ भने फाइन्ड द पर्सेन्टेज प्रिमियम अथवा डिस्काउन्ट भन्दैछ। यहाँ ध्यान दिने ल, कस्तो सजिलो छ त, फाइन्ड द पर्सेन्टेज प्रिमियम अथवा डिस्काउन्ट एट विच द फन्ड वाज ट्रेडिङ एट द बिगिनिङ अफ द इयर एन्ड एट इन्ड अफ द इयर भन्दैछ क्या। त्यो बिगिनिङ अफ द इयरमा सुरुमा यो म्युचुअल फन्डको सेयर ट्रेड हुँदाखेरि र इन्ड अफ द इयरमा ट्रेड हुँदाखेरि डिस्काउन्ट छ कि प्रिमियम छ त्यो निकाल्नु, त्यो पत्ता लगाउनु भन्दैछ। अब डिस्काउन्ट र प्रिमियम निकाल्न सकिहाल्यो नि, कति प्रतिशत डिस्काउन्ट छ कति प्रतिशत प्रिमियम छ भनेर हामीलाई सोध्दैछ क्या। बिगिनिङ अफ द इयरमा पनि सुरुमा पनि भएको डिस्काउन्ट अथवा प्रिमियम के छ पत्ता लगाउनु भन्दैछ र वर्षको अन्तिममा गएर पनि डिस्काउन्ट अथवा प्रिमियम के छ त्यो पत्ता लगाउनु भन्दैछ र हामीले सरसरी हेर्दा पनि थाहा पाइहाल्छौँ यहाँनिर डिस्काउन्ट छ कि प्रिमियम छ भन्ने कुरा। यदि जुन यो एनएबी दिएको छ नि, एनएबी भन्दा यदि मार्केट प्राइस चाहिँ ज्यादा छ भने त्यो प्रिमियम हुन्छ। यहाँ हेरौँ त बिगिनिङ अफ द इयरमा एनएबी भन्दा मार्केट प्राइस ज्यादा छ, त्यही भएर त्यहाँनिर प्रिमियम रहेछ भन्ने कुरा हामीहरू अनुमान लगाउन सकिहाल्छौँ, थाहा पाउन सकिहाल्छौँ। र वर्षको अन्तिममा गएर हामीहरूको एनएबी 18 रुपैयाँ 50 पैसा छ तर मार्केट प्राइस चाहिँ 18 रुपैयाँ मात्रै छ भने जब एनएबी भन्दा मार्केट प्राइस कम्ती हुन्छ त्यहाँनिर चाहिँ डिस्काउन्टेडमा कारोबार भएको हुन्छ म्युचुअल फन्डको सेयर भनेर हामीले अघिल्लो क्लासेसमा पनि बुझिसकेको छ। र त्यो हामीले हेरिराख्नु पर्ने जरुरी पनि छैन क्या, हेरिराख्नु पनि पर्दैन, हामीलाई केही थाहा छैन कुन ठुलो हुँदाखेरि के हुन्छ भन्ने कुरा पनि हामीले अनुमान लगाउन सकेनौँ भने पनि केही पनि फरक पर्दैन क्या। यहाँनिर हामीलाई क्वेसनले जे सोधेको छ त्यो फ्लो पकड्ने ट्याक्क गरिदिने सकिहाल्छ। फाइन द पर्सेन्टेज प्रिमियम अथवा डिस्काउन्ट, यो प्रिमियम अथवा डिस्काउन्टको पर्सेन्टेज पत्ता लगाउनु अरे एट विच द फन्ड वाज ट्रेडिङ एट द बिगिनिङ अफ द इयर एन्ड एट द इन्ड अफ द इयर भनेको छ नि, ट्रेडिङ भनेको यो बिगिनिङ अफ द इयरमा कारोबार हुँदाखेरि र इन्ड अफ द इयरमा कारोबार हुँदाखेरि डिस्काउन्ट अथवा प्रिमियम के छ त्यो पत्ता लगाउनु भनेर हामीलाई क्वेसनले सोध्दैछ। त्यही भएर क्यालकुलेसन अफ डिस्काउन्ट अथवा प्रिमियम भनेर हामीहरूले यसरी सुरुमा सर्ट अलिकति लेखिदिने ल। अब यो सजिलो छ, हामीले सुरुको पनि निकाल्नु पर्नेछ अन्तिमको पनि निकाल्नु पर्ने छैन, फर बिगिनिङ अफ द इयर भनेर लेखिदिन्छु ल। सुरुमा हामीले डिस्काउन्ट अथवा प्रिमियम बिगिनिङ अफ द इयरमा पनि इन्ड अफ द इयरमा पनि के छ त त्यो कुरा पत्ता लगाउनु पर्नेछ नि त। फर द बिगिनिङ अफ द इयर अब बिगिनिङ अफ द इयरमा डिस्काउन्ट छ कि प्रिमियम छ, यसरी डिस्काउन्ट अथवा प्रिमियम पर्सेन्टेज निकाल्नका लागि जहिले पनि मार्केट प्राइस माइनस एनएभी डिभाइडेड बाई एनएभी इन्टु 100 गरेर हामीहरूले निकालिदिन्छौँ ल। अब मार्केट प्राइस बिगिनिङ अफ द इयरमा हेरौँ त, सुरुको वर्षमा हेर्ने है, सुरुमा मार्केट प्राइस कति दिएको छ हामीलाई सुरुको वर्षमा बिगिनिङ अफ द इयरमा 15 रुपैयाँ 50 पैसा दिएको छ, 15 रुपैयाँ 50 पैसा दिएको छ माइनस एनएभी कति दिएको रहेछ हामीलाई, यहाँनिर 15 दिएको रहेछ एनएभी, त्यही 15 रुपैयाँ भयो डिभाइडेड बाई एनएभी भनेको 15 रुपैयाँ भयो इन्टु 100 गरिदिने ल। गर्दाखेरि हामीहरूको कति आउँदो रहेछ, यदि पोजिटिभ फिगर आयो भने नि, यो फर्मुला लाउँदाखेरि पोजिटिभ फिगर आयो भने, अघि नि मैले भने नि यो के छ हेरेर पत्ता लगाइराख्नु पर्दैन क्या, यो फर्मुला लाउँदाखेरि यदि पोजिटिभ फिगर आयो भने त्यो प्रिमियममा हुन्छ, यदि नेगेटिभ फिगर आयो भने द्याट इज डिस्काउन्ट भनेर हामीहरू लेखिदिन्छौँ ल। 15 रुपैयाँ 50 पैसा माइनस 15 अनि डिभाइडेड बाई 15 गरिदिने ल, इन्टु 100 गर्दा 3.33% रहेछ ल। 3.33% आएको कारणले गर्दा द्याट इज यो के रहेछ, प्रिमियम रहेछ क्या, प्रिमियम
यो चाहिँ प्रिमियम पोजिटिभ फिगर आयो भने यसलाई के मान्छौँ हामीहरू प्रिमियम मानिदिन्छौँ यो चाहिँ फर द बिगिनिङ अफ द इयरको हामीले पत्ता लगायौँ अब एट द इन्ड अफ द इयर दुइटैको निकाल्नु भनेको छ हामीलाई अब फर द इन्ड अफ द इयर भनिदिएन मैले फर द इन्ड अफ द इयर भनेर यसरी गरिदिने ल अब इन्ड अफ द इयरमा पनि त्यही हो डिस्काउन्ट अथवा प्रिमियम निकाल्ने फर्मुला एउटै हो पिआरई एमआईयुएन डिस्काउन्ट अथवा प्रिमियम निकाल्ने फर्मुला हामीहरूको के रहेछ मार्केट प्राइस माइनस एनएभी डिभाइडेड बाई के हुने रहेछ एनएभी इन्टु 100 हुने रहेछ ल अब मार्केट प्राइस कति दिएको छ एट द इन अफ द इयरमा हेरौँ त यहाँनिर मार्केट प्राइस 18 रुपियाँ दिएको रहेछ 18 रुपियाँ एनएभी दिएको रहेछ हामीलाई 18 रुपियाँ 50 पैसा दिएको रहेछ डिभाइड बाई फेरि एनएभी भनेको 18 रुपियाँ 50 पैसा 18 रुपियाँ 50 पैसा इन्टु 100 गरिदिने ल यसो गर्दाखेरि कति आउने रहेछ यहाँनिर हेरौँ त 18 माइनस 18 रुपियाँ 50 पैसा डिभाइडेड बाई 18 रुपियाँ 50 पैसा 18 रुपियाँ 50 पैसा इन्टु 100 गरिदिने गर्दाखेरि आउँछ हामीहरूको माइनस 2.70 आउने रहेछ ल माइनस 2.70 यसो गर्दाखेरि नि यो फर्मुला लाउँदाखेरि यदि पोजिटिभ फिगर आएको थियो भने द्याट इज प्रिमियम भनेर हामीले लेखेका थियौँ भने नेगेटिभ फिगर आयो भने द्याट इज डिस्काउन्ट भनेर हामीहरू लेखिदिन्छौँ ल द्याट इज यो के रहेछ डिस्काउन्ट रहेछ इन अफ द इयर वर्षको अन्तिममा गएर चाहिँ डिस्काउन्टमा कारोबार भएको रहेछ 2.70 के रहेछ डिस्काउन्ट रहेछ भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ ल यो पनि सकिहालौँ अब यो हामीले के बुझ्नु पर्यो भनेदेखि नि वर्षको सुरुमा एट द बिगिनिङ अफ द इयर वर्षको सुरुमा चाहिँ केमा रहेछ प्रिमियममा रहेछ वर्षको सुरुमा प्रिमियममा रहेछ अब हामीले के बुझ्नु पर्यो भने हामीले यो सुरुमा किनेका थियौँ र अन्तिममा गएर बेच्छौँ कुनै लगानीकर्ता छ भने कुनै वर्षको सुरुमा लगानीकर्ताले किन्छ र वर्षको अन्तिममा गएर बेच्छ भन्ने सम्झिनु पर्यो क्या यदि हामीहरू लगानीकर्ता हौँ भनेदेखि नि लगानीकर्ताको दृष्टिकोणबाट हेर्दाखेरि यो 2016 सुरुमा किन्छ र 2016 अन्तिममा गएर बेचिदिन्छ अब यहाँ ध्यान दिउँ ल बुझ्नुपर्ने कुरा के छ भने जब यो सुरुमा उसले म्युचुअल फन्डको सेयर किनेको छ नि कुनै लगानीकर्ताले सुरुमा म्युचुअल फन्डको सेयर किन्यो नि सुरुमा किन्दाखेरि प्रिमियममा किनेको रहेछ प्रिमियमको मतलब थपेर किनेको रहेछ क्या जति एनएभी छ त्योभन्दा धेरै प्राइसमा किनेको रहेछ भने अनि वर्षको अन्तिममा गएर बेच्दाखेरि चाहिँ जति एनएभी छ त्योभन्दा घटेर बेचेको रहेछ सुरुमा किन्दाखेरि बढी थपेर बेच्यो अन्तिममा किन्दाखेरि कम्ती घटाएर बेच्यो भनेदेखि त उसको रिटर्न के हुन्छ घटेर जान्छ ल भरे त्यो पनि हामीले लेख्नुपर्ने हुन्छ त्यो इन्भेस्टरलाई चाहिँ घाटा लाग्छ त्यहाँनिर त्यो मार्केट प्राइसको बेसिसमा भनेर लेख्नुपर्ने हुन्छ अहिले त्यो केही नबुझ्दाखेरि हुन्छ ल मात्र के बुझिदिउँ भने होल्डिङ पिरियड रिटर्न निकाल्ने एनएभी बेसमा भनेको थियो एनएभीलाई प्रयोग गरेर हामीले एनएभी बेसमा होल्डिङ पिरियड रिटर्न निकाल्यौँ डिस्काउन्ट अथवा प्रिमियम पर्सेन्टेज कति छ त एट द बिगिनिङ अफ द इयर एट द इन अफ द इयर भनेर निकाल्नका लागि त्यही फर्मुला एप्लाई गरेर हामीले गरिदिउँ त्यो पनि सकिहाल्यो पोजिटिभ फिगर आउँदाखेरि द्याट इज प्रिमियम भन्ने रहेछौँ नेगेटिभ फिगर आउँदाखेरि द्याट इज डिस्काउन्ट भनेर हामीहरू लेख्ने रहेछौँ अनि अर्को क्वेसन हामीलाई सी नम्बरमा वाट वाज द मार्केट बेस एचपिआर फर द फन्ड इन 2016 भनेको छ यो फन्डको नि 2016 मार्केट बेस एचपिआर कति हुन्छ त्यो निकाल्नु भन्दैछ क्या मार्केट बेस होल्डिङ पिरियड रिटर्न निकाल्नु भनेर हामीहरूलाई भन्दैछ ल अब यो सजिलो छ मैले यो डिस्काउन्ट र प्रिमियमको कुरालाई चाहिँ यहाँनिर मेटाइदिएन हामीहरूको यहाँनिर लेखिदिएँ मैले सुरुमा के रहेछ हामीहरूको सुरुमा प्रिमियम रहेछ ल त्यो एन्सरलाई मैले यहाँनिर लेखिदिएँ ल एक्जाम फेरि लेखिदिने होइन है टेबल बनाएर दुःख गरिराख्नु पर्दैन सुरुमा हामीहरूको प्रिमियम आएको रहेछ सुरुमा कति प्रिमियम रहेछ 3.33% प्रिमियम रहेछ भने अन्तिममा चाहिँ डिस्काउन्टेड भएर कारोबार भएको रहेछ डिस्काउन्ट कति रहेछ 2 रुपियाँ 2.70% चाहिँ डिस्काउन्ट भएको रहेछ अन्तिममा गएर एट द इन अफ 2016 गएर र यो एबिसीको एन्सर भयो त्यो एको एन्सरलाई मैले अहिले मेटाइन ल किन भन्ने कुरा एकछिनमा हामीले कम्पेयर गरेर पनि हेर्नुपर्ने हुन्छ त्यहाँनिर हामीलाई डी नम्बरमा पनि सोधेको छ र सी नम्बरमा हामीहरू लेखिदिन्छौँ यहाँनिर क्यालकुलेसन अफ मार्केट बेस एचपिआर भनिदिने ल अब मार्केट बेस होल्डिङ पिरियड रिटर्न हामीहरू निकाल्दैछौँ ल अब होल्डिङ पिरियड रिटर्न निकाल्दाखेरि एनएबीको बेसमा निकाल्दा एनएबी 1 माइनस एनएबी 0 हुन्थ्यो अब मार्केट बेसको बेसिसमा निकाल्दाखेरि इन्डिङ मार्केट प्राइस एमपी भनेर लेखिदिन्छु ल यो नाना भाती लङ्कडतिर म गइनँ इन्डिङ मार्केट प्राइस माइनस बिगिनिङ मार्केट प्राइस प्लस त्यहाँबाट आएको क्यापिटल र करेन्ट गेनको इन्कमलाई जोडिदिने डिभाइडेड बाई फेरि बिगिनिङ मार्केट प्राइस चाहिँ हामीले भाग गर्नुपर्ने हुन्छ ल बिगिनिङ मार्केट
प्राइस इंटू 100 जमा तीनवटा फर्मुला हमें था पाने पर्ने क्या होल्डिंग पीरियड रिटर्न निकालना का लगी एउटा एनएबी बेस को था पाने पो एनएबी बेस को ताई रख् पो अब हमीर को मस्तिष्क में फर्मुला जकड़ी सको अभी मार्केट प्राइस को बेस में भी मार्केट प्राइस होद तर अफर प्राइस दिखे अवस्था में होल्डिंग पीरियड रिटर्न निकालना का एनएबी वन अंतिम को अफर प्राइस हमें यूज करना पाऊदन क्योंकि इन्वेस्टर ने पाने होना क्या अफर प्राइस दिए बेला में एनएबी वन माइनस अफर प्राइस प्लस सी वन प्लस सीजी वन डिवाइड बाई अफर प्राइस होद फर्मुला में बारम्बार भनी रखे ताकि एक्जाम में आक खंड में हमीर को नबिग्रिओस् अब हेरम न इंडिंग मार्केट प्राइस वर्ष को अंतिम में मार्केट प्राइस हमीर को 18 रुपये दिया 18.00 तो 0.00 के लिखी रख् बिगिनिंग मार्केट प्राइस हमें 15.50 दिया 15.50 दिया सी वन रीजी वन कति दिया सी वन को करेन्ट इनकम डिविडेन्ड कति हमीर को सीवान यहाँ हेर त डिविडेन्ड पा 2 रुपये 40 पैसा दिए दुई रुपये 40 पैसा दिए प्लस सीजी वन को कैपिटल गेन डिस्ट्रिब्यूशन कति यहाँ पर 1 रुपये 80 पैसा 1 रुपये 80 पैसा डिवाइडेड बाई बिगिनिंग मार्केट प्राइस सब हमें मार्केट प्राइस राख् पर्ने हो 15.50 राखीदिने ल इंटू 100 हमीर को इंटू 100 भो गाखि कति आँस त हमीर को यहाँ 18 - 15.50 प्लस 2.40 प्लस 1.80 भो है डिवाइडेड बाई 15.50 इंटू 100 गर्दाखेरि आउने रहेछ हामीहरु को 43.23% आउने रहेछ ल 43.23% आउने रहेछ अब यो दुईटा कुरा हामीले निकाल्यौं क्या दुईटा बेसिस में हामीले होल्डिंग पीरियड रिटर्न निकाल्यौं एउटा एनएबी को बेस में होल्डिंग पीरियड रिटर्न निकाल्यौं अर्को मार्केट प्राइस को बेस में हामीले होल्डिंग पीरियड रिटर्न निकाल्यौं अब यहाँ ध्यान दिने ल क्वेशनले के भनेको छ नि डिड द मार्केट प्रीमियम अथवा डिस्काउंट यो जुन बजार में भएको प्रीमियम अथवा डिस्काउंट छ नि सुरू में प्रीमियम छ र अंतिम में के भएको छ डिस्काउंट में कारोबार भएको छ डिड द मार्केट प्रीमियम अथवा डिस्काउंट एड टू हर्ट द होल्डिंग पीरियड रिटर्न अन दिस एनईएफ एक्सप्लेन भनेको छ क्या यो एनईएफ भन्ने छ नि नबिल इक्विटी फंड को जो होल्डिंग पीरियड रिटर्न होल्डिंग पीरियड रिटर्न यो मार्केट में दिएको मार्केट प्राइस निर्धारण गर्दाखेरि भएको प्रीमियम अथवा डिस्काउंट ले हट गर्छ अरे कि होल्डिंग पीरियड रिटर्न हट हट भनेको चित्त दुखेर आयो भन्ने हुन्छ नि यो चित्त दुखाउनु भन्न खोजेको हैन क्या त्यो रिटर्न लाई हट गर्छ घटाउँछ कि अथवा एड गर्छ अथवा बढाउँछ भन्न खोज्दैछ ल त्यो मार्केट में भएको जुन यो डिस्काउंट र प्रीमियम छ नि बिगिनिङ अफ द इयर में त प्रीमियम रहेछ अनि एन्ड अफ द इयर में के दिएको रहेछ डिस्काउंट दिएको रहेछ यो डिस्काउंट अथवा प्रीमियम जुन मार्केट प्राइस निकाल्दाखेरि जुन यो डिस्काउंट अथवा प्रीमियम बेसिस में हामीले गरेको छ नि होल्डिंग पीरियड रिटर्न हो यो डिस्काउंट अथवा प्रीमियम ले चाहिँ होल्डिंग पीरियड रिटर्न लाई बढाउँछ कि घटाउँछ भन्दैछ अब बढाउँछ कि घटाउँछ भन्ने कुरा त टुलु टुलु हेर्ने देखिहालिन्छ खुरु खुरु लेख्ने होइन त हेरौँ त सुरुमा हामीहरुको होल्डिंग पीरियड रिटर्न यो एनएबी बेसमा गर्दाखेरि 51.33% फाइदा भएको छ होइन रिटर्न भएको छ यो एनईएफ लाई तर भरे जब मार्केट प्राइस को बेस में गयम मार्केट प्राइस को बेस में गर्दाखेरि 43.23 मात्र भएको छ हैन एनएबी को बेस में गर्दा भन्दा मार्केट प्राइस को बेस में गर्दा कम्ती आएको छ किन मार्केट प्राइस को बेस में गर्दा कम्ती आयो किनभने मार्केट प्राइस निकाल्नका लागि त डिस्काउंट र प्रीमियम प्रयोग भएको हुन्छ नि त यो प्रीमियम अथवा डिस्काउंट जुन प्रयोग भएको छ यो प्रीमियम अथवा डिस्काउंट ले चाहिँ होल्डिंग पीरियड रिटर्न लाई के भएको रहेछ घटाएको रहेछ हामीले यो जुन होल्डिंग पीरियड रिटर्न निकालेको होल्डिंग पीरियड रिटर्न यो मार्केट प्राइस को बेस में निकालेको हो मार्केट प्राइस कतिखेर निस्किन्छ जब एनएबी में डिस्काउंट गरिसकेको हुन्छ अथवा प्रीमियम गरिसकेको हुन्छ हो त्यो पछाडी मात्रै मार्केट प्राइस निस्किन्छ भन्नुको मतलब यो मार्केट प्राइस निकाल्दाखेरि डिस्काउंट र प्रीमियम प्रयोग भइसकेको हुन्छ त्यही भएर त्यो जुन डिस्काउंट र प्रीमियम जुन हामीले एनएबी में डिस्काउंट र प्रीमियम गरेर जुन यो मार्केट प्राइस निकालेको छ यो मार्केट प्राइस को आधार में जुन होल्डिंग पीरियड रिटर्न निकाल्यौं हामीले त्यो होल्डिंग पीरियड रिटर्न चाहिँ के भएको देख्यौं यहाँनेरि घटेको देख्यौं त्यही भएर यो डिस्काउंट अथवा प्रीमियम जब एनएबी में हामीले डिस्काउंट अथवा प्रीमियम दिएर मार्केट प्राइस में कन्वर्ट गर्यौं मार्केट प्राइस में कन्वर्ट गरिसकेपछि त्यो मार्केट प्राइस बाट निक्लिएको होल्डिंग पीरियड रिटर्न ले चाहिँ यो रिटर्न लाई के गर्दो रहेछ हट गर्दो रहेछ ल रिटर्न चाहिँ घटाउँदो रहेछ भनेर हामीले बुझ्नु पर्ने हुन्छ ल डिस्काउंट अथवा प्रीमियम ले यो डिस्काउंट अथवा प्रीमियम ले चाहिँ के गर्दो रहेछ यो रिटर्न लाई के गर्दो रहेछ एनईएफ को रिटर्न लाई घटाएको रहेछ भनेर हामीले बुझ्नु पर्छ अनि बढाउने कन्डिसन पनि हुन्छ अस्ति पनि मैले अघिल्लो क्लासेसमा भनेको थिएँ नि यो प्रीमियम अथवा डिस्काउंट ले कहिलेकाहीँ होल्डिंग पीरियड रिटर्न लाई बढाई पनि दिन्छ यहाँ हेरौँ ल यदि सुरुमा प्रीमियम छ र अन्तिममा डिस्काउंट छ भने त्यो होल्डिंग पीरियड रिटर्न घट्छ एनएबी बेस भन्दा मार्केट बेसमा होल्डिंग पीरियड घट्छ कस्तो अवस्थामा सुरुमा प्रीमियम छ र अन्तिममा डिस्काउंट छ भने घट्छ तर सुरुमा चाहिँ डिस्काउंट छ र अन्तिममा चाहिँ प्रीमियम छ
भनेदेखि हो त्यस्तो अवस्थामा चाहिँ होल्डिङ पिरियड रिटर्न के भएर गएको हुन्छ, बढेर गएको हुन्छ। हामीहरू आफै सोचौँ न, यो प्रिमियम भनेको सुरुमा थपेको रहेछ, वर्षको सुरुमा चाहिँ धेरमा कारोबार भएको रहेछ, किन्नु पर्दाखेरि धेरैमा हामीले किन्नु पर्दो रहेछ, प्रिमियम भनेको त थपेर किन्नुपर्छ नि त, तर भरे अन्तिममा गएर बेच्दा चाहिँ डिस्काउन्ट यानि कि घटाएर बेच्नु पर्दो रहेछ। थपेर किन्नु पर्यो धेरैमा किनेर, अनि थोरैमा बेच्नु पर्यो भने त हामीहरूको होल्डिङ पिरियड रिटर्न त घट्छ नि त। त्यही भन्न खोजेको क्या, धेरै सोचिराख्नु पनि पर्दैन। त्यही भएर अब हामीले के भन्नु पर्यो, सो द मार्केट प्रिमियम अथवा डिस्काउन्ट अर द होल्डिङ पिरियड रिटर्न अन दिस एनइएफ भनेर लेख्नु पर्यो ल। यो एनइएफको होल्डिङ पिरियड रिटर्नलाई चाहिँ के गरेको छ, घटाएको छ, अनि एक्सप्लेन गर्नु भन्दैछ किन यस्तो भयो त्यो पनि भन्नु भन्दैछ। किनभने सुरुमा चाहिँ प्रिमियम भएको छ, सुरुमा प्रिमियम भएको कारणले गर्दा बढी मूल्यमा कारोबार हुन्छ, र अन्तिममा चाहिँ डिस्काउन्ट भएको छ, डिस्काउन्ट भएको कारणले गर्दा अन्तिममा चाहिँ कम्ती मूल्यमा कारोबार हुन्छ, घट्छ नि त डिस्काउन्टले। त्यही भएर सुरुमा बढी र अन्तिममा कम्ती भएको कारणले गर्दा चाहिँ यो होल्डिङ पिरियड रिटर्न के भएको हो, घटेको हो भनेर हामीले भनिदिनु पर्ने हुन्छ ल।